तपाईं प्रत्यक्ष रूपमा संलग्न हुन्छ ऋण दिनेदेखि लिएर असुलीसम्मका सबै प्रक्रियामा तपाईंहरु संलग्न हुनुहुन्छ के देखिन्छ नियतवश देखिन्छ अथवा परिस्थिति नै यस्तै परे के हो ब्ल्याकलिस्टिङकै केस हेर्ने हो पनि मेजोरिटी केसेसहरु चाहिँ जुन अहिले चेक बाउन्सको केस छ त्यहाँ कस्तो पनि उदाहरण पाइयो भन्दाखेरि 2500 लागि पनि ब्ल्याकलिस्टिङ भएको पनि हामीले देखे उदाहरण पछिल्लो समय अलिकति यो हामी 3-4 महिना अगाडिको परिस्थिति हेर्ने हो भने अलिकति चाहिँ एउटा सडकबाट नै सोलुसन खोज्ने तिर्नु पर्दैन भन्ने खालका कुराहरू पनि एउटा खालको चाहिँ नरेटिभहरु बिल्ड भइराछ बीचमा त्यसले गर्दाखेरि पनि मान्छेहरुलाई चाहिँ पैसा नतिर्दा पनि हुने हो कि भनेर गर्ने खालको प्रवृत्ति पनि देखियो त्यो चाहिँ विलफुल खालको नै भयो तर त्यो भनिरहँदाखेरि जुन खालको परिस्थितिबाट चाहिँ नेपालको इकोनोमी गयो यो साल पनि अहिले चाहिँ करिब करिब 1.86 अघि सरले पनि भन्नुभयो त्यति मात्र जीडीपी ग्रोथ हुँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर कन्स्ट्रक्सन सेक्टर सँगसँगै होलसेल रिटेल सेक्टर्सहरू चाहिँ नेगेटिभ ग्रोथको उसमा परेका छन् भन्दाखेरि त्यसमा ग्रोथ हुन सकिरहेको छैन भन्दाखेरि त्यसले सर्टेन बिजनेसलाई चाहिँ इम्प्याक्ट गरेको छ र अर्को कुरो चाहिँ नेपालबाट लास्ट गत वर्ष मात्रै पनि 15-16 लाखभन्दा पनि बढी युवाहरू चाहिँ बाहिर गएका छन् विभिन्न रूपमा माइग्रेन्ट वर्कर्स रूपमा पढाइको लागि अथवा अन्य उसको लागि त्यसले ओभरअल कन्जम्सन पनि घटाएको छ अहिले त्यसले गर्दाखेरि व्यापारहरू अहिले यसो हेर्ने भने नेपालको इन्डस्ट्रीहरूको क्यापासिटी चाहिँ 50% हाराहारी मात्र चल्न खोजिरहेछ भन्दाखेरि त्यसले पनि एक किसिमको चाहिँ व्यापारमै अप्ठ्यारो खालको अवस्थाहरू पनि आएको अवस्था पनि हो नेपाल राष्ट्र ब्याङ्कले पनि अब ब्याङ्किङ कसुरतता उसलाई एक्टलाई चाहिँ अझै परिमार्जित गरेर लिएर जाने भनेर सरकारले पनि अगाडि लाने निर्णय गरिसकेका छ त्यसलाई चाहिँ एउटा खालको डिसिप्लिन चाहिँ हामीले क्रिएट गर्नुपर्छ तर जो चाहिँ तिर्न खोज्दा खोज्दै व्यवसायको राम्रो हुन नसकेको कारणको लागि चाहिँ अघि नै उहाँले पनि भन्नुभयो भर्खरै योभन्दा अगाडि पनि 2 करोडसम्मका ऋणीहरूलाई 5 करोडसम्मकालाई विभिन्न किसिमका चाहिँ रिस्ट्रक्चरिङ रिसेड्युल गर्ने पनि दियो हाम्रो बुझाइ चाहिँ के हो भने जसले तिर्न चाहिरहेछन् खोजिरहेछन् व्यवसायको कारण हुन नसकेको कारणले स्लो डाउनको मात्र कारणले हुँदाखेरि चाहिँ हामीले सपोर्ट गरेर जानुपर्छ जुन कोभिडको टाइममा गरिएको पनि रिभाइभ गर्न दिनुपर्छ अहिले पनि गरिरहेछौँ तर यदि कसैले चाहिँ जानी बुझिकन नतिर्ने अथवा एउटा खालको अर्को परिस्थिति सिर्जना गर्ने हो भने हाम्रो दायित्व भनेको चाहिँ ब्याङ्कहरूको चाहिँ हामी चाहिँ डिपोजिटरहरूको एउटा चाहिँ ट्रस्टी पनि हौँ उहाँहरूको पैसालाई लिएर बसिरहेछौँ त्यो डिपोजिटरको निक्षेपलाई सुरक्षा दिनु र जुन किसिमको एउटा प्रक्रिया छ जुन प्रक्रिया पुऱ्याएर गर्नुपर्नेमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।